नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। आज हामी तपाईहरु समक्ष एउटा डिस्कसन लिएर उपस्थित भएका छौं र के विषयमाथि छ भने डिस्कसन आजको एजुकेसन सिस्टम अफ सिक्किम। एजुकेसन सिस्टम अफ सिक्किमको कुराकानी गर्न पर्दाखेरि विशेष गरी अहिले कोभिड-19 साथै यो लकडाउनले गर्दाखेरि जुन एजुकेसन सिस्टम छ त्यसमा अलिकति चेन्जेस आएको छ। रेगुलर स्कुलमा पढाइ नभएर शिक्षकहरूले अनलाइन मार्फत स्टुडेन्टहरूलाई शिक्षा दिइरहनु भएको छ, साथै स्टुडेन्टहरूले पनि अनलाइन क्लासहरू लिइरहनु भएको छ र यस सिनारियो छ जुन अहिले एजुकेसन लिने साथै दिने जुन सिनारियो छ यसलाई सिक्किमका युवाहरूले कस्तो प्रकारले हेरिरहनु भएको छ र कस्तो प्रकारले यो सिस्टमलाई अझै सुधार ल्याउनु पर्न सकिन्छ भन्ने कुराको डिस्कस गर्न आज हामीसँग दुईजना युवाहरू हुनुहुन्छ। उहाँ एकजना हुनुहुन्छ ललित पोखरेल शर्मा, उहाँ रिसर्च स्कलर जियोलोजी डिपार्टमेन्टबाट हुनुहुन्छ र यसरी नै निशान्त छेत्री, उहाँ सिक्किम युनिभर्सिटी स्टुडेन्ट एसोसिएसनका जेनरल सेक्रेटरी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईहरु दुईजनालाई स्वागत छ। तपाईले एकदम एजुकेसनमा आफ्नो हायर एजुकेसनमा आफ्नो अगाडि बढाइरहनु भएको छ है र अहिले सिक्किममा जुन एजुकेसन सिस्टम सिचुएसनले गर्दाखेरि है यो कोभिड-19 ले गर्दा लकडाउनले गर्दाखेरि पनि सिक्किममा मात्रै हैन देशभरि नै यस्तो सिचुएसन आइरहेको छ। अझसम्म स्कुल कहिले खोलिने भन्ने एउटा संकेत पनि छैन र अहिले जुन अनलाइन क्लासेसहरू भइरहेको छ, एउटा जुन सिस्टम नयाँ तरिकाले, किनभने एजुकेसन एउटा ब्याकबोन हो कुनै पनि सोसाइटीको, एउटा सिभिलाइज सोसाइटी हुनको निम्ति है। यो सिचुएसनलाई तपाईले कसरी हेरिरहनु भएको छ ललित? सर्वप्रथम त सिक्किम क्रोनिकल साथै समस्त दर्शकवृन्दलाई यस डिस्कसनमा तपाईहरुले पनि जोडिनु भएकोमा, सिक्किम क्रोनिकलले पनि अर्गनाइज गर्नुभएकोमा धन्यवाद। र आजको दिनमा हामी पनि यही समस्यादेखि जुझ्दै आएको हो। राज्य स्तरमा अहिले पनि एजुकेसन सिस्टममा डिजिटल एजुकेसन भन्नु पर्नुभन्दा अगाडि हामी जान्छौँ कि जेनेरेसन अफ एजुकेसन, कति जेनेरेसन चाहिँ यहाँ एजुकेसन फस्टाइसकेको छ, बढिसकेको छ भन्ने हेर्नु पनि राष्ट्रिय स्तरलाई हेरेर राज्य स्तरको कम्पेरिजन गर्नुमा हामी सेकेन्ड जेनेरेसन एडुकेटेड मात्र हौँ। मतलब हाम्रोमा डिजिटल एजुकेसन भर्खर मात्रै पस्दै थियो, तबै यो पेन्डेमिकको हाम्रो यहाँ सङ्क्रमण बढ्यो अनि त्यसले गर्दा समस्या भयो। तर यो समस्या सँगसँगै यसको समाधान पनि सँगसँगै आएको हुन्छ। एउटा भनाइ छ, बेस्ट टाइम टु प्लान्ट अ ट्री वाज 20 years ब्याक एन्ड सेकेन्ड बेस्ट टाइम इज टुडे। तब आजको समयमा पनि हामीले यो बिरुवालाई रोप्न सकेनौँ, डिजिटल एजुकेसनलाई प्लान्ट गर्न सकेनौँ भने हामी भरसक यहाँदेखि उता पनि हामी कम्प्लेनिङ स्टेजमा मात्रै हुन्छौँ होला जस्तो लाग्छ। तर जुन प्रकारले देशमा पनि है डिजिटली सबैलाई मोबिलाइज गर्ने कोसिस भइरहेको छ र यो न्यू एजुकेसन पोलिसी जुन चाहिँ अहिले आएको छ त्यो एकदमै हितकारक पोलिसी हो अन पेपर। अब यसलाई ग्राउन्डमा गर्नको लागि यो कन्करेन्ट लिस्टमा परेकोले गर्दाखेरि भोलिको दिनमा यसमा केन्द्र सरकारको साथसाथै राज्य सरकारको पनि दुवैको हात हुन्छ। सबैभन्दा ज्यादा त राज्य सरकारको इम्प्लिमेन्टिङ स्टेजमा हुन्छ। अब यो कोभिडको टाइममा अहिले आइसकेर जुन चाहिँ एजुकेसन इम्प्याक्ट हुँदैछ हाम्रो छात्रवर्गमा के भइरहेको छ भने चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ यहाँ कनेक्टिभिटीको हुँदैछ। यहाँ इन्टरनेट कनेक्टिभिटीको हुँदैछ। आज राष्ट्रिय स्तरमा पनि हामीले हेर्दैछौँ नि, कोही जग्गाबाट न्युज आएको थियो कि आमा बुवाले चाहिँ घरको भैँसी बेचे अरे नानीको लागि फोन किनिदिनु। त्यो त हाम्रोमा यहाँ न्युजमा कभरेज स्मार्टफोनको लागि हाम्रो यहाँ त कभरेज मात्रै नभएको हो। तर यस्तो सिचुएसन कहीँ हाम्रोतिर पनि हुनसक्छ। किनभने हाम्रो चाहिँ फेरि कस्तो छ भने अब अहिले नै हेर्नुपर्दा जलुकमा पनि हेर्नुहोस्, यहीँ इस्टमै त्यहाँ इन्टरनेट कनेक्टिभिटी राम्रो छैन। अहिले हामीले कुनै जग्गामा हेर्छौँ, सबै जग्गा त्यस्तो छैन हामी जस्तो सोच्दैछौँ। अलिकति टाढो गयौँ, वेस्टकै कुनै कुनामा, नर्थकै कुनै कुनामा गयौँ, साउथकै पनि कुनै कुनामा गयौँ भने इन्टरनेट चल्दैन। तर त्यहाँको नानीहरू या त युनिभर्सिटी पढ्दैछन्, या त कुनै टेक्निकल कलेजेस पढ्दैछन्, या कुनै स्कुल्स पढ्दैछन् जसमा चाहिँ उहाँहरूले डिजिटली यो लिनु पर्दै थियो। अब अस्ति हामीले एउटा सुझावको क्रममा स्टुडेन्ट्स फ्रेटर्निटी अफ सिक्किमले मेल गरेका थियौँ सिएमओ अफिसमा, चिफ मिनिस्टर्स अफिसमा। त्यहाँ हामीले एउटा कन्सेप्ट राखेका थियौँ, पेन टु पेन ड्राइभ। सो डट पेनदेखि हामी अब पेन ड्राइभको कन्सेप्टमा छौँ। त्यसमा चाहिँ के गर्ने भने डिपार्टमेन्टल लेभलबाट है अब जुन चाहिँ स्कुल्सको राम्रो टिचिङ फ्याकल्टिजहरू हुनुहुन्छ है त्यो सिलेबसलाई कभर गरेर पेन ड्राइभमा हालेर चाहिँ हामीले जिपियु लेभलसम्म पुऱ्याएर नानीहरूको सिस्टममा हालिदिनु सक्यौँ भने त्यो डबल युजिङ पेन ड्राइभ हुन्छ नि, एकपट्टि ठुलो भएको एकपट्टि सानो, त्यो कम्प्युटरमा पनि ट्रान्सफर गर्न सक्ने, फोनमा पनि हालेर हेर्न सक्ने भयो भने चाहिँ त्यो सबै मटेरियल उनीहरू घर घरमा पुग्छ। त घर घरमा पुगिसकेपछि कमसेकम उनीहरूले पढ्नु त पाए। त्यहाँदेखि इक्जामिनेसनको प्रोसिजर चाहिँ हामी कसरी गर्न सक्छौँ भनेर भन्नुपर्दा अब यो कोभिडको टाइममा हामी डाइरेक्ट इक्जामिनेसन त आएर अन द स्पट गर्ने त कुनै अप्सन देखिएको छैन। किनभने अहिले कुन प्रकारको यसमा वृद्धि भइरहेको छ, अघि न्युजमा हेरिँदै थियो जुन भारतमा पहिला 1000 केसेस बढ्यो भन्दा हामी अतालिँदै थियौँ,
अहिले 60,000 64,000को केसेस बढ्दैछ होइन भारत राष्ट्रिय स्तरमा। र यो केसले चाहिँ हामी जस्तो युवा त हामी फिट छौँ है, हामी फिटनेस मेन्टेन पनि गर्दैछौँ, गर्नु पनि पर्छ, सजग हुनुपर्छ, सचेत हुनुपर्छ। तर यसले गर्दा बिमारीको सङ्क्रमणमा हामी क्यारियर भएर घरमा बुजुर्ग या हामीभन्दा सानो जो हुनुहुन्छ उहाँहरूलाई सर्छ के भन्ने एउटा डर पनि छ है। यो डरलाई हामी एकपट्टि राखौँ र एजुकेसनलाई एकपट्टि राखौँ। अब एजुकेसन त लिनु पऱ्यो किनभने हामीले यो कहिलेसम्म कोभिड जाने हामीलाई याद छैन। तर यो 1 वर्षको अन्तरालमा हामी इन्फर्मेसन कसरी पुऱ्याउँदैछौँ त? ओपन बुक एक्जामिनेसन आज जुन चाहिँ DUले गर्दैछ है, अलिगढ मुस्लिम युनिभर्सिटीले एक्जामिनेसन्सहरू ओपन बुक गर्दैछ। UGCको गाइडलाइन्स आयो, अब युनिभर्सिटी कुरा गर्दा UGCको गाइडलाइन्स आयो कि तपाईँले सेप्टेम्बरसम्म इक्जाम गराउनुहोस् भनेर। तर हामीलाई अहिले यहाँसँग भनिएको छैन कि तपाईँहरू ओपन बुक गराउनुहोस् भनेर पनि भनेको छैन, केही पनि भनेको छैन। तर केटाकेटीलाई पढाइ चाहिँ भएको छैन त्यस्तो प्रकारले जुन चाहिँ क्लासरुममा राखेर हुन्थ्यो। त इन्फर्मेसन र हाम्रो जुन चाहिँ सिलेबस चाहिँ उहाँहरूमा पुगोस् भनेर यो पेन टु पेन ड्राइभ कन्सेप्टमा सरकारले या डिपार्टमेन्टल लेभलले काम गरेर एउटा इनिसिएटिभ लिएको छ है, जुन चाहिँ अनलाइन क्लासेसहरू जस्तै टेलिभिजन मार्फतहरू उहाँहरूले दिइरहनु भएको छ। यसलाई मिन्स कतिको यो रिचेबल तपाईँ ठान्नुहुन्छ? जुन प्रकारले भयो संवाद टेलिभिजन चाहिँ कस्तो हो भने अहिले सबैको घरमा यो कनेक्टिभिटी छैन संवादको चाहिँ। यसैलाई हामी DD गान्तोक गरेको कसो होला, DD गान्तोकबाट गरेर सबैकोमा दूरदर्शनबाट गरे कसो होला, सबैकोमा पुग्ने हाम्रोमा एउटा अप्सन भयो। यो भाइबिलिटी छ किनभने DDबाट गर्दा सबैकोमा पुग्छ, त्यसै गरी उहाँहरूले बुझ्न सक्नुहुन्छ। अब कि म्याथमेटिक्सको क्लास हामी रेडियोमा गर्न सक्दैनौँ है, त्यसको लागि हुनैपर्छ। संवादमा गराउँदाखेरि जसकोमा फोन छ र इन्टरनेट, यो अघि पनि कनेक्टिभिटीको कुरा आयो, जसकोमा इन्टरनेट फेसिलिटी छ उहाँहरूकोमा त पुग्दैछ नि। तपाईँलाई लाग्छ कि किनभने अनलाइन क्लासेसको लास्टमा जड गएर इन्टरनेटमाथि जोडिएको छ, इन्टरनेट फेसिलिटी पहिला राम्रो भएर यो कामलाई बढावा दिएको वा कस्तो हुन्थ्यो भन्ने कस्तो लाग्छ तपाईँलाई? यही चाहिँ प्रमुख त विषय हो किनभने इन्टरनेटै अहिलेको समयको माग चाहिँ इन्टरनेट हो। हेर्नुहोस् है, अब जुन हामी तकनिकी विकासको क्षेत्रमा अगाडि बढ्दैछौँ, यसमा इन्टरनेटले प्रमुख भूमिका निभाएको छ। एक समयमा हामीलाई 1 GB डेटाले पनि पुग्दै थियो, आज 10 GB डेटाले पनि पुग्दैन। किनभने पहिला हामी टेक्स्टमा ज्यादा विश्वास राख्ने, अहिले हामी भिडियोमा ज्यादा विश्वास राख्छौँ। ओके, त फेरि कुराकानी गरौँ है। निशान्त, तपाईँ पनि स्टुडेन्टलाई एउटा रिप्रेजेन्टेटिभ गरेर स्टुडेन्टको लागि आवाज बनिँदै आउनु भएको छ, इस्युहरू उठाउँदै आउनु भएको छ र अहिले आएर यो सिस्टमलाई तपाईँले कसरी हेरिरहनु भएको छ? स्टुडेन्टबाट तपाईँहरूकोमा कुनै प्रकारको गुनासोहरू आउँदैछ छैन यस प्रकार अहिलेको सिस्टमलाई लिएर? हजुर, सर्वप्रथम त सिक्किममा अब हामी किन भन्दा स्टुडेन्ट कम्युनिटीमा बिलङ गर्छौँ र अहिले पनि त्यही छात्रै विकासको लागि, छात्रै हितको लागि नै गरिराखेका छौँ होइन। र सिक्किममा सबैभन्दा ठुलो कमी चाहिँ के छ भन्दा चाहिँ आज चाहिँ एजुकेसन सिस्टम चाहिँ स्टुडेन्टको लागि मात्र सीमित भएको जस्तो छ समाजमा। आज इन्डाइरेक्टली होस् डाइरेक्टली होस् हरेक हाउसहोल्डमा एउटा पढेको मान्छेले जसले काम गर्छ उसले त्यो घर चलाउँछ भनेपछि एउटा परिवारको सबै कुरा नै एउटा एजुकेसन सिस्टममा डिपेन्ड गरेको छ, अहिले डाइरेक्टली होस् इन्डाइरेक्टली होस् होइन। तर अहिले जति पनि कुराहरू आउँछन्, जति पनि हामी मान्छेहरूले सोच्छन् पनि होला कि कति कम्प्लेन पनि गरेको भन्नुहुन्छ होला होइन। तर म यो भिडियोकै मार्फतबाट तपाईँहरूलाई पनि भन्न चाहन्छु कि कम्प्लेन होइन, यो हामीले डेभलपमेन्ट जुन एउटा राइट टु एजुकेसन छ त्यो चाहिँ हामीले मागेको हो, एउटा क्वालिटी एजुकेसन जुन पाउनुपर्ने हामीले, किनभने हामी रोबोट हुनुको लागि पढेको पनि होइनौँ है। जुन चेतना हाम्रोमा आउनुपर्ने एजुकेसन सिस्टमबाट त्यो आउनु सकेको छैन, त्यो पाराको फेसिलिटी छैन, क्वालिटी छैन भनेर चाहिँ हामीले कुराहरू उठाउँदैछौँ होइन। र एजुकेसन सिस्टममा के हुन्छ भन्दाखेरि चाहिँ अब जहिले कम्प्रोमाइज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ स्टेटमा चाहिँ है। एउटा तपाईँले अहिले हेरिराख्नु भएको छ स्टेट युनिभर्सिटीको कुरा, जुन चाहिँ एउटा स्टेटमा मस्ट हो, एउटा स्टेट युनिभर्सिटी त हुनुपर्छ। एउटा हायर एजुकेसन क्याटर कसरी गर्छ नभए त्यो स्टेटले आफ्नो स्टुडेन्ट जो हायर एजुकेसन गर्छु भन्छ उसलाई चाहिँ कसरी हेर्छ त स्टेटले जबसम्म उसको आफ्नो एउटा युनिभर्सिटी हुँदैन होइन। र यो कुरालाई नेग्लेक्ट गर्छ अहिलेसम्म भने एउटा डिपार्टमेन्टको अफिसियलले भन्नुहोस् होइन, या फिर एउटा ब्युरोक्रेट जो हुनुहुन्छ, जो हायर अफिसियलहरू हुन्छ एजुकेसन डिपार्टमेन्टको, आज उहाँहरूको रेस्पोन्सिबिलिटी हो कि हाम्रो यस्तो खालको कन्सर्नहरूलाई चाहिँ एड्रेस गरिदिनुपर्छ। किनभने स्टेट, नेसन, कन्ट्री नै होल ग्लोब नै पेन्डेमिकमा छ, हामीलाई थाहा छ। र पेन्डेमिकको बेलामा मेजर रोल हेल्थ डिपार्टमेन्टको, हेल्थ सेक्टरको मान्छेको हुन्छ, न कि एजुकेसन डिपार्टमेन्टहरूको होइन। र उहाँहरूले चाहिँ आफ्नो टाइमलाई चाहिँ युटिलाइज गराएर चाहिँ हाम्रो प्रब्लमलाई सल्भ गराउनु पर्ने हो है। तपाईँले एसएसयूको कुरा निकाल्नु भयो है, सिक्किम स्टेट युनिभर्सिटीको। एक्ज्याक्टली अहिले हामीले फेसबुकमा धेरै देखिरहेका छौँ स्टुडेन्टहरूले एउटा क्याम्पेनिङ चलाइरहनु भएको छ, अनलाइन क्याम्पेनिङ एसएसयूको कतिवटा डिमान्डहरूलाई लिएर। एक्ज्याक्टली यसको ब्याकग्राउन्ड के, अलिक भनिदिनुहोस् न, एसएसयूको ब्याकग्राउन्ड के हो? सिक्किम राज्य विश्वविद्यालय यानी कि एसएसयू सिक्किम स्टेट युनिभर्सिटी चाहिँ 2003 को एक्ट अनुसार बनिएको हो, सुरु भएको। 2003 को एक्टमा चाहिँ भनिएको थियो कि राज्य विश्वविद्यालय बनिँदैछ, त्यस पश्चात फेरि आएर सिक्किम सेन्ट्रल युनिभर्सिटी 2007 मा आयो। त्यसले गर्दा यो कुरा अलिकति टाइमको लागि सबसाइड भएर बस्यो।
त्यहाँदेखि पछाडि आएर 2017मा त्यो एक्ट अमेन्ड भयो, 2003 को एक्ट, जसलाई चाहिँ गभर्नर्स कन्सेन्ट भइसकेको थियो, जसमा मोनिटरी प्रोभिजन्स 190 करोडको मोनिटरी प्रोभिजन्स पनि दिएर कि यो युनिभर्सिटी बनियोस् है भनेर त्यतिखेर गरिसकेको कुरा चाहिँ 17मा आएर अमेन्ड हुँदाखेरि के गर्यो भने जुनै पनि युनिभर्सिटी चाहिँ एउटा अब सबैले हामी सजग नागरिकले बुझ्नुपर्छ, अघि निशान्त भाइले भन्नुभयो कि हरेक घरमा एक एकजना छात्र छौँ जो पढिसकेको छ। यहाँ 190 करोडको प्रोभिजन्स बनिसकेर युनिभर्सिटी बनिनु पर्छ भनेर पास भइसकेको कुरा भनेपछि त्यो युजिसीले पनि त्यसलाई अब भनिसकेको त अब युनिभर्सिटी खोल्नुहोस्, युनिभर्सिटी ग्रान्ट्स कमिसन भनिन्छ। अब युनिभर्सिटी ग्रान्ट्स कमिसनले चाहिँ उसकै एउटा गाइडलाइन्स हुन्छ, त्यसको गाइडलाइन्स पालन गरेर युनिभर्सिटी रन हुनुपर्छ। त्यसमा चाहिँ सबभन्दा प्रमुख त चाहिँ अटोनोमी अफ युनिभर्सिटी भन्छ, जसमा चाहिँ युनिभर्सिटीले आफ्नो लेभलमा फङ्सन गर्नु पाउनुपर्छ एज एन इन्स्टिट्युसन। त्यो अटोनोमीमा भिसीको अनि अरू स्ट्याट्युटरी अफिसर्सको प्रोभिजन्सहरू हुन्छ। स्ट्याट्युटरी अफिसर्स हुनुपर्छ अनि युनिभर्सिटी रन हुन्छ। अब स्टुडेन्ट त प्रमुखतम है हो युनिभर्सिटीको लागि, तर त्यो 17 को अमेन्डमेन्टले चाहिँ के गर्यो, डल्लै प्रोभिजन्सलाई चाहिँ हडपैको जस्तो गरेर सबै डिपार्टमेन्टल एजुकेसन डिपार्टमेन्टको त्यहाँ आएर यो अटोनोमी चाहिँ यहाँ बस्यो 17मा अमेन्डमेन्टमा हो। त्यो अमेन्डमेन्टको विरोधमा चाहिँ छात्रहरू 2020 को मार्चमा आन्दोलन भएर छात्र जुन चाहिँ एसएसयुको छात्रहरू हुनुहुन्छ अनि समग्र सिक्किमभरिको स्टुडेन्ट्स फ्रेटर्निटी उठेर यसलाई हामीले सहयोग गऱ्यौँ अनि सभ्य समाज सबैले पनि यसलाई सहयोग गर्नुभएको। त्यतिखेर प्रमुख त मिडिया च्यानल्सहरूले टिचिङ फ्रेटर्निटी, नन टिचिङ फ्रेटर्निटी अफ द स्टेट 2017 मा यो अमेन्डमेन्ट भएको, तपाईँले किन मार्चमा आएर चाहिँ यसको फेरि विरोध जनाउनु भयो, त्यो टाइममा किन जनाउनु भएन? हजुर, तपाईँको यो प्रश्न एकदमै सठिक बस्यो। यहाँ 2017 मा सुरु भयो। हेर्नुहोस्, अब जबसम्म दुःख पर्दैन नि चोट लाग्दैन तबसम्म आथा भनिँदैन। छात्रहरू 1 वर्ष पसिसकेपछि बुझे घरमा चाहिँ आमा बुवाको चरित्र कस्तो छ। त्यहाँ पसिसकेर बस्दा उहाँहरूले न मार्कसिट पाए टाइममा, कुनै मार्कसिट पाउनु थियो स्कलरसिप एप्लाई गर्न सक्थे, एक त मार्कसिट पाएनन्, न त्यहाँ रेजिस्ट्रार हुनुहुन्थ्यो, एसिस्टेन्ट रेजिस्ट्रारले चलाउँदै थियो, एसिस्टेन्ट कन्ट्रोलर थियो। यहाँ सबै यो स्ट्याट्युटरी अफिसर जुन चाहिँ भन्छ, कन्ट्रोलर, फाइनेन्स अफिसर, रेजिस्ट्रारहरू भन्ने चाहिँ उहाँहरू बिना चाहिँ युनिभर्सिटी रन हुँदैन। अनि नानीहरूले नपाउनु पर्ने चाहिँ कि 2017 मा चाहिँ त्यो कुरा उहाँलाई थाहै थिएन, त्यहाँ पढिसकेपछि मात्रै थाहा भएर यो होइन। 17 मा क्लासेस सुरु भयो, 2टा डिपार्टमेन्ट, एउटा संस्कृत र एउटा नेपाली, एकजना भिसीलाई अपोइन्ट गरिसकेपछि यो 2टा डिपार्टमेन्ट खोलियो र अहिले यो दोस्रो साल चल्दैछ उहाँहरूको है। छात्रहरूलाई यति साह्रो समस्या छ, योभन्दा अगाडि यो मिडियामा आएको समग्र सिक्किमले देखेको कुरा हो, उहाँहरूले यो प्रस्तुत गरि पनि सक्नु भएको छ। यति दर्दनाक उहाँहरूको अब यो काटेर खुन निक्लेको भन्दा बेसी दर्दनाक हुन्छ जब चाहिँ शिक्षाको क्षेत्रमा तपाईँलाई चोट पुर्याइन्छ है, ज्ञानको आधारमा। उहाँहरूले चाहिँ न डिग्री पाउनु हुँदै थियो, न तपाईँहरूको लाइब्रेरी छ हेर्नुहोस् है पढ्नुको लागि। तादुङ कलेज, नरबहादुर भण्डारी डिग्री कलेजको, नेपालीको त यहाँ नरबहादुर भण्डारी डिग्री कलेजको प्रिमाइसेसभित्र एसएसयू छ क्याम्पस, त्यहाँको लाइब्रेरी चलाउनु भनेर दिँदै थियो। बुक उहाँहरूले भन्नुभएको समस्या आधारमा म बोल्दैछु, उहाँहरूको न लाइब्रेरीमा बुक थियो। संस्कृत कलेजमा छ, 2जनालाई छुट्याएर राखिएको छ, कान्छी आमा र जेठी आमाको छोराछोरी जस्तो गरेर। युनिभर्सिटी कल्चर भनेको के हो, जब डिस्कसन, डिबेट, डेलिभरेसनै छैन हामी यो कसरी माहौल रिसर्च एन्ड एनालिसिसको बिल्ड गर्न सक्छौँ। आज केही समस्या हुँदैछ भने हामी डिस्कस गरेर समाधान निकाल्ने पो छात्र हो त अहिले त छात्रवर्ग। र छात्रवर्गले यो कन्ड्युसिभ इन्भाइरोमेन्ट पाएको थिएन, त्यही कारण 20 मा आएर यो आन्दोलन गर्नु जरुरी पर्यो। किन भन्दाखेरि चाहिँ कान बहिरो अवस्थामा चाहिँ डिपार्टमेन्ट बसेको थियो जब अटोनोमी सबै उहाँहरूले लिएर। यसको पोजिटिभ एस्पेक्ट पनि आयो है, यस पछाडि पोजिटिभ एस्पेक्ट पनि आयो जबकि यो प्रोटेस्ट 5औँ दिन सकेर 6औँ दिनमा हाम्रो अनरेबल एमपी त्यहाँ आउनुभयो अन द साइट। त्योभन्दा अगाडि एजुकेसन डिपार्टमेन्टको रिप्रेजेन्टेटिभ्स पनि आउनुभयो, त्यसमा शुभा मुखिया म्याडम पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले भन्नुभयो कि हामी तपाईँहरूलाई जे चाहिएको छ त्यसमा हामी कुरा अगाडि राख्छौँ भन्नुभयो। उसमा एसएसयूको छात्र गएर हाम्रो अनरेबल मिनिस्टर कुङ्गा निमा सरको वासस्थानमा गएर डिस्कसन भयो। त्यहाँ 3टा पोइन्टमा पनि डिस्कसन भएको छ जुन चाहिँ निशान्त भाइले अहिले हाइलाइट गर्नुहुन्छ। त्यो 3टा पोइन्टको काम गर्छु भनेर उहाँहरूले भनिसकेर पनि अहिलेसम्म त्यो काम नभएको, कार्यान्वयन नभएको एउटा भयो जुन चाहिँ अटोनोमी दिनुपर्ने लेजिस्लेटिभ एसेम्ब्लीमा। त्यसको लागि हामी सरकारप्रति एकदमै हुन्छ नि धन्यवाद मतलब ज्ञापन गर्छौँ, किनभने यसले समग्र सिक्किमको गरिबदेखि लिएर समग्र तबकाको मान्छे है, किसानदेखि सबैको छोराछोरीले उच्च शिक्षाको एउटा नयाँ आयाम देख्छ भन्ने एउटा सानो हिन्ट मात्रै हो, तर यसले ठुलो विकास चाहिँ भएको छैन। जुन 3टा पोइन्ट भनिदिनुहोस् न के छ त्यो? हजुर, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ मार्च महिनाको 20 तारिक हो जब
उहाँले भन्नुभयो अघि एमपी साहब आएर चाहिँ सिक्किम स्टेट युनिभर्सिटीको स्टुडेन्टसँगै उहाँ आफै पनि गएर अनरेबल मिनिस्टरको बङ्गलामा हामीलाई त पस्न दिनु भएन, खालि स्टेट युनिभर्सिटीको नेपाली र संस्कृत डिपार्टमेन्टको स्टुडेन्टलाई मात्रै अलाउ गर्नु भएन। र त्यहाँ पुगेर पछि चाहिँ इन प्रेजेन्स अफ त्यो उयसमै लेटरमै छ, हामीसित कपी पनि छ, त्यसमा के लेखेको छ भन्दा इन प्रेजेन्स अफ एडिसनल चिफ सेक्रेटरी भाइस चान्सेलर सिक्किम स्टेट युनिभर्सिटी अनरेबल एमपी श्री इन्द्रहाङ सुब्बा, त्यसको बादमा अनरेबल मिनिस्टर एजुकेसन मिनिस्टर श्री कुङ्गा निमा लेप्चा, उहाँहरूको प्रेजेन्समा एउटा मिटिङ भयो जसमा चाहिँ उहाँहरूले चाहिँ 3टा पोइन्ट चाहिँ हामी फुलफिल गरिदिन्छौँ भनेर लिस्ट आउट गरेर लास्टमा सिग्नेचर धरे डिपार्टमेन्टको शोभा मुखिया म्याडमको, जो उहाँ त्यति बेला सायद अन्डर सेक्रेटरी न जोइन्ट सेक्रेटरी पोस्टमा हुनुहुन्थ्यो, उहाँले त्यति बेला सिग्नेचर गर्नुभएको छ। त्यसको 3टा मेजर कुरामा फर्स्टमा भन्नुभएको छ कि हामी जुन अघि भन्नुभयो स्ट्याट्युटरी अफिसर्स जुन थिएन, त्यसको लागि हामी कन्ट्रोलर अफ एक्जामिनेसन, रेजिस्ट्रार र सिओई चाँडोभन्दा चाँडो हामी अपोइन्ट गराउँछौँ। जबसम्म हामी त्यो अपोइन्ट गराउन सक्दैनौँ तबसम्म चाहिँ फाइनेन्सियल अफिसरको लागि चाहिँ उहाँले चाहिँ एजुकेसन डिपार्टमेन्टको अडिट अफिसर एओलाई चाहिँ डिओपीबाट चाहिँ अहिले हालिराख्छौँ, तर बादमा चाहिँ रिक्रुट गराउने उहाँहरूलाई पनि भनेर रेगुलर रिक्रुटमेन्ट हुन्छ भनेर भन्नुभयो। एफओको लागि, सिओईको लागि पनि एउटा सर्टेन मान्छे जो इग्नो अफिसकै कोर्सको थियो, एउटा डिपार्टमेन्टल लेभलबाट डिओपी थ्रुबाट आएर चाहिँ उहाँनिर गर्नु खोज्यो, तर त्यो सायद के परिबन्ध मिलेन होला उहाँको, र उहाँको प्रेजेन्स त्यहाँ छैन है। र एसिस्टेन्ट रेजिस्ट्रार जो त्यहाँ हुनुहुन्थ्यो सिक्किम स्टेट युनिभर्सिटीमा, उहाँलाई नै प्रमोट गराएर रेजिस्ट्रारको पदमा धरि राखेर एक्जिक्युटिभ काउन्सिलको मिटिङहरू धरि गरायो। फर्स्ट पोइन्टमा चाहिँ यही स्ट्याट्युटरी अफिसर चाहिँ हामी चाँडोभन्दा चाँडो दिन्छौँ भन्ने माग थियो है। सेकेन्डमा उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ जति पनि यो नेपाली संस्कृत डिपार्टमेन्ट अहिले छुटिएर बसेको छन्, संस्कृत सामदुङमा छ, नेपाली यहाँ तादुङ कलेज एनबिबिडिसीको प्रेमिसभित्र छ होइन, उहाँहरूको चाहिँ बिल्डिङ एक्सटेन्सन गराइदिएर हामी उहाँहरूलाई सँगै गराउँछौँ भन्ने पाराको एउटा पोइन्ट थियो, सेकेन्ड पोइन्ट है। र त्यो कुरा पनि अहिलेसम्म भएन, फर्स्ट पोइन्ट पनि पुगेन होइन। त्यसको बादमा थर्डमा उहाँहरूले भन्नुभएको थियो कि यो जुन अटोनोमीहरूको कुरा थियो त्यो चाहिँ अब अलिकति राम्रो पोजिटिभ रेस्पोन्स पनि आयो हामीलाई। अटोनोमीहरूको कुरा लिएर चाहिँ उहाँहरूले भन्नुभएको थियो कि सिक्किम स्टेट युनिभर्सिटीको जुन त्यो अस्तित्व हराएको जस्तो जुन थियो स्टुडेन्टको लागि, त्यो चाहिँ हामी चाहिँ मिलाइदिन्छौँ भन्ने पाराको एउटा सान्त्वना त्यो 3टा कुरामा थियो। र हामीलाई लाग्छ कि जुन 2020को अमेन्डमेन्ट भयो, 2020मा फेरि आएर 3 खेप भयो, 2003को एक्ट, 17को अमेन्डमेन्ट, त्यसको बादमा 20को पनि अमेन्डमेन्ट छ। र त्यो 20को अमेन्डमेन्टमा चाहिँ उहाँहरूले चाहिँ जुन अटोनोमीको कुरा गर्नुभएको थियो त्यो चाहिँ अब युनिभर्सिटीलाई इन्स्टिट्युसन लेभलको अटोनोमी चाहिँ दिनुभएको छ। त्यसबाहेक हजुर त्यो त हामी सेटिस्फाइड छौँ। त्यस उपरान्त जति पनि माग हामी पुरा गरिदिन्छौँ भनेर उहाँहरूले सिग्नेचर सहित दिनुभएको पेपरको त्यो उहाँहरूको प्रमिस पुरा नभएको देख्दा चाहिँ आज यसरी हामीलाई पनि उहाँहरूलाई सम्झाउनु पर्ने जुन माध्यम छ त्यो चाहिँ माध्यम भइरहेको छ, अनलाइन यो सम्झाउने प्रक्रिया भइरहेको छ। एउटा के देखिन्छ भने मार्चदेखि नै है कोभिड सुरु भयो जुन चाहिँ है, त्यसले गर्दाखेरि जुन एउटा सिस्टम काम गर्ने एउटा सिस्टममा बाधा आयो सरकारलाई पनि र हरेक इन्स्टिट्युसनलाई पनि आएको छ, र कतिवटा कामहरू भने जस्तो प्रकारले भएको छैन। यो सिनारीलाई कसरी हेर्नुहुन्छ यो डिमान्ड फुलफिल नहुनुमा अहिलेको यो जुन कोभिडले साथै यो लकडाउनले गर्दाखेरि? अब म चाहिँ यसमा एउटै कुरा भन्न चाहन्छु, कोभिड आउँदा पनि हामी खाना खान्थ्यौँ, कोभिड नआउँदा पनि हामी खानै खान्छौँ, कोभिड हुँदा पनि हामीले आफ्नो दिनचर्याको काम गर्नै पर्थ्यो जुन चाहिँ प्राथमिकता दिनुपर्ने छ, कोभिड नहुँदा पनि हामीले त्यसमा प्राथमिकता दिनै पर्छ। शिक्षा चाहिँ यस्तो हो जसले चाहिँ आज हामीलाई संस्कार दिएको छ, जिउनुको लागि एउटा आधार दिएको छ, जिउनेको विश्वमा एउटा परिवार दिएको छ है। त्यो शिक्षा भनेको एउटा प्रमुख त विषय आजको जुनमा जो एडमिनिस्ट्रेटरहरू जुन जग्गामा हुनुहुन्छ, जो हाम्रो रिप्रेजेन्टेटिभहरू जहाँ हुनुहुन्छ, उहाँहरू पनि शिक्षाको एउटा गुण र रहस्यले बुझेरै त्यहाँ पुग्नु भएको। अब जब यो पेन्डेमिकको टाइममा सबै मेडिकल फ्याटर्निटिजहरूले अहिलेसम्म खटेर गरिरहनु भएको छ, शिक्षकलाई पनि अहिले उहाँहरूलाई पनि आफ्नो आफ्नो जग्गामा हेरिदिनु भनेर उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ, टिचर्सले पनि आफ्नो जग्गामा गरिरहनु भएको छ। तर सिक्किम राज्य विश्वविद्यालयकै कुरा आउँदा चाहिँ के हो भने सबै स्टुडेन्ट्स बाहिरका छात्रहरूलाई पनि भित्र ल्याइयो। हेर्नुहोस् है, यहाँ देखिँदैछ कि कतिजना चाहिँ बाहिर गएर पढ्दा रहेछौँ हामी। अब सबैजना छात्रहरू भित्र आइसकेपछि अब उहाँहरूलाई बाहिर जानु त एक प्रकारले परिवारलाई पनि एक प्रकारको सङ्कोच त छ नि मनमा होइन त, कि कसरी पठाउने, भोलिको दिनमा यो बढी बस्यो भने के गर्ने। अनि त्यसमा हामी कि 1 वर्ष हामी त्याग गर्ने, पढाइको निम्ति हामी 1 वर्ष 1.5 वर्ष भविष्यको त्याग गर्ने। त्यो भन्दा चाहिँ किन चाहिँ राज्य सरकारले आजको दिनमा सँगैमा एसआरएम यति छिटो बढेर प्राइभेट इन्स्टिट्युसन यत्रो ठुलो हुनसक्छ, इक्फाई यत्रो ठुलो हुनसक्छ, त राज्यको हाम्रो आन बान शान सिक्किम राज्य विश्वविद्यालय चाहिँ त्यसमा ग्रेजुएसनमा जुन कोर्सेस छ त्यसलाई मास्टर्समा किन इन्ट्रोड्युस गर्न सकिँदैन त? कस्तो प्रकारले गर्नुपर्ने छ राज्य सरकारले, कस्तो प्रकारले यो कामलाई अघि बढाउनु पर्ने लाग्छ तपाईँलाई? हजुर, अब सर्वप्रथम चाहिँ सिक्किम
स्टेट अथोरिटी एजुकेसन डिपार्टमेन्टले यो कुरा चाहिँ मनमै लिएर राख्नुपर्छ कि एउटा सिक्किममा चाहिँ सिक्किम राज्य विश्वविद्यालय छ भनेर, जुन चाहिँ उहाँहरूले हामीलाई लाग्छ कि नेग्लेक्ट गरेको जुन नेग्लिजेन्स हुँदैछ उहाँहरूकोबाट, त्यो देख्दा हामीले खालि एउटै कुरा बुझ्दैछौँ कि उहाँहरूलाई चाहिँ केयर छैन त्यो विषयमा है। आज स्टेटमै पनि हामीमै डाउट छ कि सिक्किम युनिभर्सिटी र सिक्किम स्टेट युनिभर्सिटी यो दुईवटा अलग अलग कुरा हो। अहिले पब्लिक प्लेटफर्ममा हामी हेर्छौँ कि यो दुईवटालाई मिसाएर निस्किँदैछ। अरे मान्छेलाई थाहा नै छैन कि सिक्किम स्टेट युनिभर्सिटी पनि एक्जिस्ट गर्छ स्टेटमा भनेर। जसले सुनेको थियो 2007 देखिको सिक्किम सेन्ट्रल युनिभर्सिटी छ जसको नाम सिक्किम युनिभर्सिटी मात्र हो, तर एउटा सिक्किम स्टेट युनिभर्सिटी फाल्टै एउटा पनि छ जुन चाहिँ अब 2017-18 को बेलामा स्टार्ट भएको थियो होइन। र अहिले चाहिँ अब हाम्रो मेन कन्सर्न के छ, जसरी दाजुले पनि भन्नुभयो कि जतिजना पनि स्टुडेन्ट यहाँनिर छन्, स्कुल त उहाँहरूले स्कुली शिक्षा त पाउँदैछन्, स्कुल त 400, 500, 100s छ स्कुल सिक्किमभित्र होइन, उहाँहरूले पाउनुहुँदैछ। त्यसको बादमा अब थुप्रो नभए पनि एउटा मिनिमम एउटा एभरेज नम्बर अफ हायर एजुकेसन इन्स्टिट्युसन कलेजेस छ, गभर्मेन्ट कलेजेस छ, प्राइभेट कलेजेस छ, जहाँ स्टुडेन्टले स्कुल सकेपछि हायर एजुकेसन पर्स्यु गर्नु पायो है। र त्यसको बादमा चाहिँ के गर्ने त भन्ने कुरा आउँदा जतिजना एलिजिबल हुनुहुन्छ, मेरिट लिस्टमा नाम निकाल्नु सक्नुहुन्छ, उहाँहरूले त सेन्ट्रल युनिभर्सिटीतिर एडमिसन पाइहाल्नुहुन्छ। एक वर्षमा नभएको पनि 10,000 जना जस्तो स्टुडेन्ट चाहिँ पास आउट भएर ग्रेजुएट भएर निस्किन्छ। त्यो 10,000 जनाबाट 500 जनाले त पढ्नु पाए अरे त्यो सेन्ट्रल युनिभर्सिटीमा, जहाँ फिस पनि कम्ती छ। र उब्रेको अरू जतिजनाको फाइनेन्सियल ब्याकग्राउन्ड स्ट्रङ छ उहाँहरू त प्राइभेट इन्स्टिट्युसन गरेर पनि पढ्नुहुन्छ नि त। तर जसको छैन भने त त्यो तिनीहरूको त छुट्यो नि त। मेजोरिटी हाम्रो 75% जस्तो युथ पपुलेसन ग्रेजुएसन सक्ने बित्तिकै अनइम्प्लोइड हुन्छ, बेकारी हुन्छ। अनइम्प्लोइड इन द सेन्स पढ्ने मौका पनि पाउँदैन उहाँहरूले होइन। र त्यो देख्दा चाहिँ हामीलाई चाहिँ लागेको मूल कुरा चाहिँ के हो भन्दा सिक्किम स्टेट युनिभर्सिटीको इस्टाब्लिसमेन्ट कागजमा उहिले भइसकेको हो, तर जमिनमा राम्रोसँगले स्थापित भइसकेको छैन। र खालि दुईवटा डिपार्टमेन्ट मात्र किन, एउटा स्टेट युनिभर्सिटी खोलिसकेपछि त्यसमा अरू डिपार्टमेन्टहरू पनि इन्ट्रोड्युस हुनुपर्ने हो। आज सिक्किम सेन्ट्रल युनिभर्सिटीले 32वटा डिपार्टमेन्ट्समा कोर्स चलाउँदैछ, हायर एजुकेसन पर्स्यु गर्ने मौका दिँदैछ। आज गभर्मेन्ट कलेजेसहरू पनि छ जसले 20-25-20वटादेखि 19वटा डिपार्टमेन्टमा ग्रेजुएसन गराउने मौका दिँदैछ होइन। तर सिक्किम स्टेट युनिभर्सिटी जो चाहिँ अब प्राइम कन्सर्न हुनुपर्ने स्टेट गभर्मेन्टको लागि, किन भन्दा उहाँहरूले त गभर्मेन्ट कलेज बाहेक त सेन्ट्रल युनिभर्सिटीको लागि टेन्सन लिनु पर्दैन नि त। सेन्ट्रल युनिभर्सिटी त आफ्नो गाइडलाइनले चल्छ, तर एउटा स्टेट युनिभर्सिटी जुन स्टेट गाइडलाइन स्टेटको एक्टले बन्यो, लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेपछि त्यसको चाहिँ स्थापना राम्रोसँगले हुनु पर्यो। र नेपाली र संस्कृत डिपार्टमेन्ट मात्रै होइन, अहिलेको माग हाम्रो त्यो पनि छ, अरू डिपार्टमेन्टको लागि चाहिँ प्रोभिजन चाहिँ युजिसीले दिएको छ, जुन चाहिँ हामी स्टुडेन्टले पनि नर्मल वेबसाइटमा गएर खोताल्यो भने पाउँछौँ। त्यो खोताल्नुको लागि डिपार्टमेन्टलाई किन यत्रो समय लाग्दैछ हामीलाई थाहा छैन। युजिसीले क्लियर इन्स्ट्रक्सन दिएको छ, एपेन्डिक्स दिएको छ, एनेक्सर दिएको छ, जुन चाहिँलाई चाहिँ फिल गरेर चाहिँ स्टेट अथोरिटीले 6 महिना अगाडि चाहिँ एमएचआरडी युजिसीलाई दिनुपर्ने हो कि हामी चाहिँ यो डिपार्टमेन्ट खोल्न चाहन्छौँ यो भनेर। र 6 महिनाको भित्रमा चाहिँ उहाँहरूले इन्स्पेक्सन टिम पठाएको हुन्छ, के गरेर हुन्छ क्रस चेक गरेर युआर तपाईँहरूले चाहिँ सक्नुहुन्छ भन्ने एउटा अप्रुभल दिइसकेपछि नयाँ डिपार्टमेन्ट त सुरु भयो नि त। 6 महिनाको काम हो यो, त हामीले कागजमा देखिरहेको छौँ है। तर यो 6 महिनाको काम गर्नु, एजुकेसन सिस्टम अहिले मात्रै बिग्रेको होइन, एजुकेसन सिस्टम हाम्रो सिक्किमको पहिल्यैदेखि बिग्रेको। अब यो त एसएसयूको मात्रै कुरा भयो, तर यहाँ स्टुडेन्टको भविष्य अन्यलमा छ। हेर्नुहोस् ल, म सिम्पल दुईवटा इक्जाम्पल दिन्छु। एउटा भोकेसनल, जब नेसनल स्किल फ्रेमवर्कमा भोकेसनल कोर्स गराउनुपर्छ भनेर सेन्ट्रल गभर्मेन्टको जुन स्किम थियो स्किल इन्डिया भन्ने, त्यसको बेसिसमा भोकेसनल कोर्स इन्ट्रोड्युस गराउनुपर्छ सिक्किममा भनेर गरियो। देन्ताममा भोकेसनल कलेज बन्यो जहाँ चाहिँ भोकेसनल मात्रै पढ्छन् स्टुडेन्टले। तादुङ कलेजमा दुईवटा डिपार्टमेन्ट छ, फार्मास्युटिकल केमिस्ट्री र यो सफ्टवेयर डेभलपमेन्ट, जुन चाहिँ भोकेसनल कोर्स हो र त्यो स्किमको बेसिसमा आएको। आज उहाँहरूलाई ब्याचलर्स इन भोकेसनल पढाउनु हुँदैछ, तर उहाँहरूको फ्युचरै छैन। आज स्किल ओरिएन्टेडमा कुनै कोर्स गर्दैछु भने मेरो हातमा त सर्टिफिकेट हुनु पऱ्यो नि त, त्यो स्किलको डिप्लोमा सर्टिफिकेट हुनु पऱ्यो, ताकि म भोलिको दिनमा गएर म प्लेसमेन्ट पाउन सक्छु। त्यसकै लागि त भोकेसनल कोर्स हो, नभए त त्यो अरू डिग्री कोर्स जस्तो भयो नि त, त्यही लाइनमै गएर इन्टरभ्यू बस्नु पऱ्यो भने त होइन। तर आज हाम्रै यही भाइ बहिनी एक ब्याच पास आउट हुँदैछ यसैपालि। मलाई चाहिँ लाग्दैछ कि अब यहाँ उहाँहरूको त्यो दुःख चाहिँ कसरी क्याटर गर्नुहुन्छ, किनभने भोकेसनल पढेपछि रिजल्ट मात्रै लिएर त निस्केर भएन। त्यही आज त्यहाँको स्टुडेन्टहरूलाई पनि एउटा सर्टिफिकेटको डिमान्ड छ, किन भन्दा उहाँहरूले चाहिँ कम्पनी यति प्राइभेट कम्पनीहरू छ, उहाँहरूले त पढेको नि त, स्किल त उहाँहरूमा छ नि त, स्किल त त्यो स्किललाई इम्प्लिमेन्ट गराउने प्लेटफर्म पो दिनुपर्ने छ त। आज प्लेसमेन्ट किन दिनु सक्दैन स्टेट गभर्मेन्टले? प्लेसमेन्ट सेल भनेर रुसाबाट त पुरा पैसा आउँछ। स्टेट हायर एजुकेसन प्लान SHEP, त्यसमा हामी हेर्न सक्छौँ कति बजेट अलोकेट गरेको हुन्छ। रुसालाई प्रपोजल चढाउँदा स्टेट गभर्मेन्टले प्लेसमेन्ट सेलको लागि धरि कति करोड पैसा हालेको छ त्यहाँनिर, त्यो छ पेपरमा। तर त्यो पैसा कहाँ जाँदैछ? प्लेसमेन्ट पाउँदैछ स्टुडेन्टले? कसैले पनि पाएको छैन। हामी त पढेको मान्छे हो। त्यो एउटा प्रब्लम भयो भोकेसनलको। अर्को के छ, जसरी युजिसीले
इन्स्टिट्युसनलाई रेकग्नाइज गर्नुपर्छ। त्यसरी मेडिकल जति पनि स्टडिज हुन्छ त्यसलाई मेडिकल काउन्सिल अफ इन्डियाले, त्यसरी नै लिगल स्टडिजको लागि बार काउन्सिल अफ इन्डियाले हेर्नुपर्छ होइन। तर आज हाम्रो यहाँ स्टेटमा जुन चाहिँ एउटा प्रिमियर इन्स्टिट्युट पनि हो ल कलेज, सिक्किम गभर्मेन्ट ल कलेज जुन बुर्तुकमा छ हेलिपेडको छेउमा, त्यो चाहिँ अहिले के छ भन्दाखेरि उहाँहरूको लिगल स्टडिज चाहिँ त्यहाँ मात्रै हुँदैछ होइन। तर आज त्यो इन्स्टिट्युसनमा यो चाहिँ अब मैले प्रिन्सिपललाई पनि सोधेँ ल कलेजको लागि है, र मैले त्यो बुझ्नुमा आयो मलाई कि बार काउन्सिल अफ इन्डियाले चाहिँ रेकग्नाइज गरेको छैन अरे है। पहिला थियो तर बार काउन्सिल अफ इन्डियाको के रेगुलेसन चेन्ज भएकोले गर्दा त्यसरी नै हाम्रो स्टेटले पनि आफ्नो रेगुलेसनलाई चेन्ज गराएर चाहिँ पठाउनु पर्ने थियो रहेछ। त्यो नगरेको हुँदाखेरि बार काउन्सिल अफ इन्डियाको अफिलिएसन चाहिँ रेकग्निसन चाहिँ यो हाम्रो ल कलेजले पाएको छैन भनेपछि अब यहाँ चाहिँ उहाँहरूको डिग्रीमा क्वेसन मार्क आयो नि त। आज एउटा हर्टिकल्चरको स्टुडेन्टले ब्याचलर सकेर निस्किँदा उसकोमा आइसिआर इन्डियन काउन्सिल अफ एग्रिकल्चरल रिसर्चको एग्रिडेसन छैन, त्यो रिजल्ट इनभ्यालिड हो। त्यसरी नै एउटा लिगल स्टडिज गरेर निस्केपछि बिसिआईको रेकग्निसन हुनुपर्छ त्यो डिग्रीमा, जुन चाहिँ अहिले मलाई लाग्छ यहाँनिर चाहिँ प्रिन्सिपलको भनाइमा त्यो छैन। भनेपछि आज कसरी हो अब यो कुराहरूलाई चाहिँ जुन चाहिँ प्राइम कन्सर्न हुनुपर्ने अब डिपार्टमेन्टको है, किनभने यो यसो गर्दा चाहिँ भविष्य उहाँहरूको होइन, भविष्य त हाम्रो बिग्रिँदैछ नि त। अनि अर्को कुरा के हुन्छ भन्दा हाम्रो गाउँ समाजको मान्छेले खालि यति सोच्छ, जो पनि अगाडि आएर बोल्दाखेरि अब यस्तो खालको सोचिदिनु भएन कि उसको व्यक्तिगत फाइदा छ या फिर उसलाई कसैले उसको काँधमा कहिले बन्दुक राखेर पठाउँछ, यो भावना राख्नु हुँदैन। आज हामी मान्छेमै अरे स्टेट युनिभर्सिटीको स्टुडेन्टहरूले चाहिँ प्रोटेस्ट गर्दैछन् भने आज स्टेट युनिभर्सिटीको स्टुडेन्टको बाबा आमाले धरि पनि प्रोटेस्ट गर्नुपर्ने हो नि त, किनभने उहाँहरूको छोराछोरीको भविष्य क्वेसन मार्क छैन। 2 वर्ष पढ्यो यता न उताको भएर निस्किँदाखेरि चाहिँ आज उहाँहरूको बाबा आमा चाहिँ सबैभन्दा बेसी चिन्तित हुनुपर्ने। गभर्मेन्ट कलेजमा ग्रेड भएको भोकेसनल पढेर निस्किने स्टुडेन्टको बाबा आमा आज कन्सर्न हुनुपर्ने। आज उहाँहरू आउनुपर्ने यसरी सामाजिक सञ्जालमा आएर चाहिँ हाम्रो नानीको छोराछोरीको भविष्य चाहिँ के गरिदिनु भएको भनेर जुन सरकार उहाँहरूले बनाउनु भयो उहाँहरूले चाहिँ त्यो प्रश्न राख्नु सक्नुपर्ने हो। किन भन्दा हामी स्टुडेन्टले त देखेको छौँ, झेलेको छौँ, बोल्छौँ। अनि अर्को कुरा के दुःख लाग्दछ सिक्किममा एउटा कल्चर छ भन्दा स्टुडेन्टले जुनै पनि इस्युलाई सपोर्ट दिन्छ। तपाईँ हेर्नुहोस् होइन, डिस्ट्रिक्ट कोर्टमा प्रोटेस्ट भयो, पहिला टिचरको एडोक टिचरको प्रोटेस्ट रेगुलराइज गराउनुपर्छ भनेर 5 वर्ष पढाउने जति उम्बलाई, त्यो सबै जति पनि इस्युहरू आउँछ नि त्यो पब्लिक कन्सर्नको जुन चाहिँ स्टुडेन्टको होइन तर पनि स्टुडेन्ट सोलिडेरिटी दिनु त्यहाँ पुग्छ, उहाँहरूले दिनुहुन्छ भने आज किन स्टुडेन्टलाई चाहिँ सोलिडेरिटी आउँदैन है? यो कुरा जबसम्म ग्याप रहँदैन नि तबसम्म हाम्रो केही नै हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। मेन अब जुन यो कमी छ यसलाई सुधार गर्नुपर्ने तपाईँहरूको डिमान्ड अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? राज्य विश्वविद्यालय सिक्किम राज्य विश्वविद्यालयको माग एकदम जायज हो। अनि अहिले हामी जुन चाहिँ यो अनलाइन क्याम्पेन देख्दैछौँ जसमा फोरम्सदेखि लिएर गएर गभर्मेन्टल नन गभर्मेन्टल अर्गनाइजेसन्सहरूदेखि लिएर गएर सिभिल सोसाइटी सबैले यसमा आफ्नो एउटा इच्छा जाहिर गरेर स्पेसली स्टुडेन्ट बडिजहरूले यसलाई अगाडि बढाइरहनु भएको छ। यसमा सबै सभ्य समाज अनि सिक्किमेली समाजलाई यो आह्वान छ, घर घरबाट चाहिँ यो आवाज उठेर आउनुपर्छ। किनभने आज एकवटा घरमा यो सोच्नु हुँदैन होला मेरो नानी आज क्लास 1 मा पढ्दैछ, मेरो नानी क्लास 2 मा पढ्दैछ, तर तपाईँले यो आज 12 वर्ष पछाडिको सोच्नुहोस्, 13 वर्ष पछाडिको सोच्नुहोस्, जुन दिन चाहिँ तपाईँको नानी कलेजमा हुन्छ र फेरि तपाईँकै नानीहरू जस्तो अरूले चाहिँ बाहिर आएर यसरी नै यहाँ आएर भन्नु नपरोस् कि हामीलाई राज्य विश्वविद्यालय चाहिँ राम्रो चाहिन्छ। 12 वर्ष पछाडि हामी फेरि त्यो कुरा गर्नु पर्यो भने चाहिँ 14 वर्ष राम चाहिँ वनवास गएको जस्तो कुरा हुन्छ। फर्केर आउँदाखेरि 14 वर्ष रामले त वनवास जाँदा पनि केही कुरा सिकेको थिए है, रावणलाई जितेर आएर चाहिँ सत्यको असत्यमाथि विजय प्राप्ति गरेको यहाँ सेलिब्रेसन भएको थियो। आज त्यो 14 वर्ष पर्खिने चाहिँ दिन नआओस्। आज जसको पनि घरमा नानीहरू हुनुहुन्छ स्कुल जानुहुँदैछ उहाँहरू पनि उठेर आएर सिक्किम राज्य विश्वविद्यालय के हो, तपाईँहरूलाई यसको बारेमा बुझ्नु मनपर्छ भने हामी त्यसको लागि अगाडि अग्रज छौँ, हामी यसमा बुझाउन तत्पर छौँ। सबै अर्गनाइजेसनले आफ्नो जग्गामा गरिरहनु भएको छ, जस्तै एसपिएफले आफ्नो जग्गामा गरिरहनु भएको छ यो, किनभने यो माग सबै सिक्किमेली समाजको माग हो। यहाँ कसैलाई दोषारोपण गर्ने होइन, यहाँ कसैलाई आरोप प्रत्यारोप गर्ने होइन। हामीले कसै राज्य सरकारले गर्यो र गरेनमा प्रश्न उठाउँदैछौँ, किनभने त्यो चौकी र त्यो सरकारको चौकी जुन चाहिँ छ त्यो त्यहीँको त्यहीँ हो। हेर्नुहोस् है, पार्टी हिजो आएको थियो भने उसले सरकार चलाएर गए, आज नयाँ पार्टी आएको छ सरकार चलाएर जाने हो। तर जनता पक्षको बारेमा को बोल्ने त? सत्ता पक्ष र विपक्षीको बारेमा मात्र यहाँ गफ भएर चाहिँ जनता पक्ष जहिले पनि दबिएका छ। साँडेको जुजाइमा बाछाको मिचाइ चाहिँ नहोस्। हामी चाहन्छौँ कि सबै आएर यो कुरालाई बुझौँ अनि यसमा तपाईँहरूले पनि समग्रतामा यसमा सोलिडारिटी दिनुहोस्। अनि राज्य विश्वविद्यालयको स्थापना हुँदाखेरि तपाईँ र म जस्तो नानीहरूको पनि भविष्य सुनिश्चित हुन्छ। यसको लागि चाहिँ हामीले अहिले नै तत्पर रहनुपर्छ।
थ्याङ्क यू सो मच तपाईँले हामीलाई समय दिनुभएकोमा। थ्याङ्क यू भेरी मच। तपाईँले अहिले सुन्नुभयो है सिक्किमको जुन अहिले प्रेजेन्ट एजुकेसन सिस्टम कस्तो भइरहेको छ, कुन दिशामा गएको छ र सिक्किम स्टेट युनिभर्सिटीको महत्त्व के रहेको छ। ललित पोखरेल साथै निशान्त छेत्रीबाट तपाईँले सुनिसक्नु भएको छ र यस्तै प्रकारको थप डिस्कसनहरू लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।